पुल में झुंडीएर भिडियो बना वहाँ को लड़े डेथ भी भैस समाचार आइस अब मब तस्ते पुल में झुंडीएर ओ पत्थर के मुटू रहे मेरे मत कि मरने हो कि कहीं गए कुने में अब नर्मली अड्डे मैं रु जंगल में गए ओ पत्थर के मुटू मात्र है त्यस्तै गरी नर्मल आफ्नो ज्यान जोखिममा चाहिँ राखेर चाहिँ नगर्नुस् हामी प्लिज यो चाहिँ एकदम धेरै किनभने नेपालमा तपाईँको पछिल्लो चोटि टिकटकबाट घटेको घटनाहरू तपाईँहरूले देखि पनि रहनु भएको छ यो एउटा उदाहरणको रूपमा हिजोको घटना हो यस्तो घटनाहरू धेरै घट्न सक्छ यो घटना चाहिँ नघटोस् होइन के भन्नुहुन्छ कि यो घटनाहरू रोक्नको लागि हामीले के गर्नुपर्छ के मेसेज दिनुहुन्छ किनभनेदेखि तपाईँको त तपाईँले धेरै समय भाइरल नभइकन पनि टिकटकमा बिताउनु भयो होइन नैराश्यता त थिएन नि त होइन तर पनि सफल हुनुभयो त्यो नैराश्यता बोकेका जति पनि टिकटकरहरू हुनुहुन्छ होइन जो चाहिँ तपाईँको पुलमा झुन्डिने रुखको माथि हाँगातिर जाने अनि टिकटक बनाउने त्यो जोखिमपूर्ण कामहरू के तिनीहरूलाई चाहिँ लाइक कसैले लाइक गरेन ऊ गरेन भनेर मन सानो नगराउनु होला होइन किनभने तपाईँ लाइक अब यहाँनिर के झगडा सगडा परोस् गोली सोली चलोस् सबभन्दा सुरु म आफ्नो ज्यानलाई बचाएर भएको छु कि म अलिक विशाल सर आउनु आउनु भन्न लाग्दैन यो सिरियसली म भिडियो यहाँनिर गर्न खोजेँ म आफू आफूलाई बचाउनुको लाग तपाईँलाई बचाउनु मन लाग्दैन सर म पहिला आफूलाई बचाउनु लाग्छु कि किनभने मलाई आफ्नो ज्यानको माया छ कि त्यही भएर सबैभन्दा सुरुमा आफूलाई माया गर्नुहोस् कि हामीलाई अरूले माया गरोस् भन्ने कुरामा डिपेन्ड नहौँ कि हामीले पहिला आफूलाई माया गरौँ ओ पत्थरको मुटु रहेछ यारतिर पत्थरको सुख दुख बिसाउने साझा चौतारी विशाल चौतारी .com सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु म विशाल उपस्थित भएको छु तपाईँहरूले टाइटलसँगै हाइलाइटबाट धेरै कुरा थापिसक्नु भएको छ मेरो साथमा को हुनुहुन्छ भनेर केही समय अगाडि तपाईँहरूले टिकटकमा एकदम धेरै हेरिरहनु भएको पत्थरको मुटु रहेछ तेरो यो शब्द एकदम धेरै तपाईँहरूले सुनिरहनु भएको थियो होला सो विशाल चौतारी टिभीमा विजय पुन्जी हुनुहुन्छ टिकटक स्टार अहिलेको सो म फ्रेममै देखाउन चाहन्छु विशाल चौतारी टिभीमा स्वागत छ हजुर धन्यवाद आराम हुनुहुन्छ ठिकै छ अहिलेसम्म ठिकै छु ओके अब यो शब्द छ नि होइन यति धेरै भाइरल भयो एकदमै हरेकको मनमा छोयो त्यही भएर टिकटकमा एकदम सफल पनि भयो होइन हजुर कसरी लिइरहनु भएको छ कि यसलाई चाहिँ होइन यो शब्दलाई अब मूर्त रूप दिने कामहरू पनि भइरह होला अझ के भइरहेछ यो शब्द कुनै बेलामा अब त्यो मनमा धेरै पीडाहरू भएको बेला भनेको शब्द हो होइन यति धेरै रुचाइएला होइन यति धेरै पब्लिकले माया गर्नु होला यो शब्दलाई भन्ने सोचेको पनि थिएन लाइफमा र यही शब्दले गर्दा फाइनली अब यो यहाँसम्म आइएला अब फाइनली अब विशाल चौधरीसम्म आइयो होइन अब कति मिडियामा यहाँसम्म आइएला भन्ने सोचेको पनि थिएन एकदमै अब गीतै बन्न लाग्छ यही पत्थरको मुटुबाट गीतै बन्न लाग्छ भनेपछि अब एकदमै अब त्यो शब्दलाई हामीले गीतमा कन्भर्ट गरेका छौँ गीततर्फ मोडेका छौँ होइन अब गीत बन्दैछ प्रताप दासले भोकल दिनुभएको छ हाम्रो ऋषि खड्काको यसमा कम्पोजिसन छ एकदमै यो शब्द यति मिठो छ नि होइन यो हरेक मान्छेले चाहिँ ठ्याक्कै मनमा चाहिँ ठ्याक्कै छोएर नि एकदम धेरै भाइरल पनि भएको होला होइन अब तपाईँको ठ्याक्कै अब गीत पनि बनिरहेको रहेछ यो गीत अब कहिलेतिर आउँछ यो टिकटक स्टारहरूको लागि एउटा सरप्राइज पनि हुनेछ होइन कस्तो छ अब यो मान्छे सबले म जति बेला लाइभ आउँछु लाइभ आउने बित्तिकै पत्थरको मुटु गीत कहिले आउँछ कहिले आउँछ होइन अब कहीँ गएको बेला पनि दाइ तपाईँको गीत कहिले आउँछ होइन त्यो भन्ने भइरहेको छ अनि मान्छेलाई क्युरियोसिटी भइरहेको छ त्यो पत्थरको मुटु गीत कस्तो होला कसरी बन्ला यो गीत गीत पनि बन्छ र यस्तो पत्थरको मुटु गीत शब्दमा पनि भन्ने भइरहेको छ त्यही भएर मान्छेलाई त्यो क्युरियोसिटी अझै एक दुई दिन अझै लागोस् भनेर हामी अझै एक दुई दिन चाहिँ हामीले होल्ड गरेका छौँ अब भोलि नभए पर्सिबाट हाम्रो सुटिङको तयारी हुँदैछ होइन पत्थरको मुटुको जसमा हाम्रो फिचरिङ चाहिँ हाम्रो को को हुनुहुँदैछ फिचरिङमा चाहिँ मेलतर्फ त मै नै हुन्छ होइन पत्रको मुटु भन्ने त मैले नै भन्नु पऱ्यो फेस पनि यति धेरै बिक्या छ भन्ने त्यो गर्ने त्यसपछि लेडिज मोडल चाहिँ आज हामीले आज साझा मिटिङ छ हाम्रो टिमको उहाँहरूसँग बसेर कसलाई लिने त टिकटकबाटै लिने कि अब फिल्मी दुनियाँबाट लिने कि अब म्युजिक भिडियोको दुनियाँबाट तान्ने कि अब तिनवटा पाटोबाट कहाँबाट आफूलाई कम्फर्टेबल हुन्छ भोलिको दिनमा मैले गीत बनाइसकेपछि हाम्रो जस्तै हुन्छ नि त अब गीत बनायो होइन भिडियो खेलिदियो सक्यो प्रमोसनमा टाइम दिएन भनेदेखि खतम हामीलाई त मेन चाहिएको त प्रमोसन हो एकदमै हामीलाई जसले सपोर्ट गर्छ जो कम्फर्टेबल छ होइन
मतलब चलेकोसँग हामीलाई ऊ भएन कि जो कम्फर्टेबल छ हामीसँग जसले जस्तै हामी जसलाई यहाँ भोलि यहाँ छ इन्टरभ्यू छ यहाँ प्रमोसनको लागि जानु छ हुन्छ दाइ जाउँ न दाइ त्यहाँ जाउँ न त मिलाउन त उसले पनि आफूले पर्सनल्ली ल मेरो गीत रिलिज भएको छ मेरो लागि प्रमोसन गरिदिनु पऱ्यो आउनु पऱ्यो म सरहरूलाई बोलाउँछु त्यस्तो खालको कोही भेट्यो भने चाहिँ हामीले उहाँलाई नै गर्छौँ हामी एक दुईजनालाई चाहिँ हेरिरहेको छौँ को चाहिँ हुन्छ ओके फाइनल्ली चाँडै नै थाहा हुनेछ होइन हजुर अब ठ्याक्कै यो पत्थरको मुटु शब्द भाइरल भइसकेपछि तपाईँले लगभग इन्टरभ्यू चाहिँ कतिवटा दिइसक्नु होला आजसम्म गर्दाखेरि खै धेरै कति भिन्न गर्न त गर्ने छैन कि ठ्याक्कै सोचेर गर्दाखेरि मेरो यति इन्टरभ्यू चाहिँ भइसक्यो है भन्ने चाहिँ कति छ अब त्यो सबै यताउता तानथुन पाऱ्यो भने त लगभग लगभग भयो कि के पचासवटा त भयो पचासवटा भइसक्यो मेबी है एक ठाउँ चाहिँ कस्तो भएको थियो भने चाहिँ हाम्रो पुण्य गौतम दाइले अनि चियाखाना आउन भाइ भन्नुभयो ए ओके हुन्छ दाइ चियाखाना आउँछु भने त अगाडि त क्यामरै पच्चिसवटा क्यामरा कन्फ्युज भयो दाइले म स्मेल सोचेँ के सोचेँ भनेपछि अब एउटा क्यामरा होला एउटा क्यामरा होला पुण्य दाइले बोलाएको छ ठिकै छ दाइ हो होइन गइदिनुपर्छ भन्ने गएको क्यामरै क्यामरा छ कि अनि म त नि भन्ने हो भने सयवटा भन्दा बढी मिडियामा चाहिँ आइसक्यो भनौँ न कहिले जिन्दगीमा त्यति धेरै क्यामरा गरेर बोलेको पनि थिएन होइन ओके अब ठ्याक्कै हरेक मान्छेहरूलाई एउटा सफलता एउटा चर्चा जहिले पनि पाइयोस् भन्ने हुन्छ होइन त्यसको लयमै मान्छेहरू चाहिँ जीवनयापन गरिरहेको हुन्छ सङ्घर्ष आफ्नो ठाउँमा छ होइन तपाईँ के गरिरहनु भएको थियो अगाडि यो भाइरल हुनुभन्दा अगाडिको टाइम चाहिँ होइन टिकटकहरू बनाउने के कस्तो थियो टिकटक त अब टिकटक आएदेखि नै अब त्यो म्युजिकली हुनु हुनुदेखि नै बनाउँथेँ मैले त त्योभन्दा पछि टिकटक हुनु भइसकेपछि पनि नर्मल्ली बनाइरहेको हुन्थेँ अब म चाहिँ मेरो चाहिँ काम जसबाट मेरो आय स्रोत हुन्थ्यो त्यो भनेको मेरो प्रोग्राम होस्ट नेपालमा जति पनि मेला महोत्सवहरू हुन्थ्यो म्याक्सिमम् म प्रोग्राम होस्ट गर्ने मैले नै गर्थेँ होइन अनि पछि कुन क्षेत्रतिर विशेषतः यो उतातिर हाम्रो दाङ त मध्यपश्चिम सुदूरपश्चिम यता चितवन भागतिर पनि आइन्थ्यो तनहुँतिर गइन्थ्यो होइन लगभग लगभग म्याक्सिमम् एरियातिर एज अ होस्ट बोलाउनु हुन्थ्यो कि होइन गइन्थ्यो त्यहीँबाट आय स्रोतहरू भइरहेको थियो अब फाइनली अहिले लकडाउनले गर्दा कोरोनाले गर्दा होइन त्यसपछि चाहिँ यो मेला महोत्सव बन्द भइसकेपछि चाहिँ अब बेसी फुर्सदै फुर्सद के गर्ने कि चिया खाने कि भात खाने कि टिकटक बनाउने है त्यति मात्रै भइरहेको थियो अनि पछि त्यही टिकटक बनाउँदा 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 त एउटा शब्द के भनेको थियो पत्थरको मुटु कहाँ भयो के भयो ओके अब धेरै मिडियाहरूमा पनि आइसकेका छ हाम्रो जति पनि विशाल चौतारी टिभी हेरेर बसिराख्नु भएको छ उहाँ दर्शकहरूको लागि एकचोटि त्यो शब्द त जानैपर्छ होला आई थिङ्क यति बेला स्योर अब म कति कति यो शब्द कति भन्नुहुन्छ भनेर गाली नगर्नु होला किनभने जुन शब्दले चिनाइएको छ जुन शब्दले मलाई यहाँ पुगाइएको छ एकदमै है त्यो शब्द शब्द त लाखौँ बार भने पनि केही फरक पर्दैन त्यो भन्नुपर्ने हुन्छ होइन अब झन् स्पेसली अब हाम्रो विशाल सरले भनेपछि भन्नै पऱ्यो उहाँकै च्यानलमा आएर नभने मेरो पार्ट इडिट गरिदिनुहुन्छ फेरि अब यहाँ यसरी भनेको थिएँ धेरै मैले ओ पत्थरको मुटु रहेछ यारतिर पत्थरको यसरी नै भनेको थियो होइन यो चाहिँ अहिले आउटडोर आउटडोर छु इन्डोर भइदिएको झन् अझै फिल भएको भन्ने हुन्थ्यो होइन दर्शकहरूले तर होइन एकदम फिल गरिसक्नु भयो कि त एउटा ठक्कसँगले यो एउटा फिल पनि छ त्यो एउटा फिल त्यो बेलाको फिल चाहिँ के थियो कि होइन पत्थरको मुटु भएको कोही मान्छेले पीडा दिएर त्यो शब्दहरू आएको पनि हुनसक्छ हो नि के हो त्यही अब कसले पीडा दियो पीडै दिएर पनि होइन लाइक अनि पछि कसैलाई कसैलाई फर्काउनु थियो मेरो लाइफमा ए वा कसैलाई ल्याउनु थियो मेरो आइसक्नु भयो आउनु भएन त्यही नआएर त पत्थरको आगो भयो त फुलको मुटु होइन त्यो पत्थरको मुटु जब भनिसकेपछि चाहिँ ओहो यस्तो भन्नुभयो मलाई भनेर त्यो केही भएन केही भएन नो केही रिस्पोन्सै आएन होइन सर यार त्यो उयो फर्केको भयो त म कहाँ पत्थरको फर्केको भयो त तिमी फुलको मुटु होइन फुलै फुलको मौसम टाइपको अनि त्यो हुन्थ्यो होला फुलको मुटु सम्बन्धी गीत बन्थ्यो होला ओके अब ठ्याक्कै जुन चर्चा जुन दर्शकको माया अहिले पाइरहनु भएको छ त्यसपछि चाहिँ केही कुराकानीहरू केही म्यासेजहरूमा केही छैन पनि छैन होला होइन केही म्यासेज पनि छैन र उसले म्यासेज गरेन भनेर केही गुनासो पनि छैन एकदम किनभने चाहिँ अब त्यतिखेरको समयमा अब केही अब
होइन बोल्दाखेरि के तलमाथि के बोलेको थियो होला होइन उसले बुझेन कि मैले बुझाउन सकिनँ कि होइन अब त्यो कुरामा भएन होला अनि त्यो कुरामा केही गुनासो छैन लाइक उसले आफ्नो लाइफ आफ्नो तरिकाले जिन्न पाउँछ मैले आफ्नो तरिकाले आफ्नो लाइफ जिउन पाउँछु र यति मात्रै होप यति मात्रै प्रार्थना गर्छु कि राम्रोसँग होस् जहाँ होस् र अनि लाइक उसकै कारणले गर्दा अनि यहाँ छु नत्र भने त्यो शब्द पनि आउँदैन थियो अनि सायद के थाहा मैले छोडेर यसको लाइफ बन्छ कि भनेर पनि छोड्यो कि के थाहा होइन त्यो पनि त्यही भएर अनि त्यही भएर अब पहिला रिलेसन हुँदाखेरि चाहिँ यो मेरो लाइफ मेरो जिन्दगी यताउता अनि छुटिसकेपछि चाहिँ त्यो त्यस्तो यो फलानु यो ढिस्कानु त्यो भन्नु भनेको त्यो मायाको केही भ्यालु नै भएन होइन त्यही भएर पहिला पनि त्यो माया थियो अहिले पनि छ र पछिको दिनमा पनि रहिरहन्छ जस्ट एउटा याद बनेर रहन्छ याद बनेर त्यति मात्रै हो ओके एकदमै अब जस्तो टिकटककै कुरा गर्नुपर्दाखेरि होइन टिकटकमा अब यति धेरै सफलता प्राप्त गरिरहँदाखेरि तपाईँको त्यो भिडियो अपलोड हुनुभन्दा अगाडि फलोवर्स कति थियो अहिले कति पुग्यो ठ्याक्कै त्यो त्यो मैले पत्थरको मुटु भन्नुभन्दा अगाडि चाहिँ मेरो 55 हो कि कति फलोवर्स थियो 55,000 फलोवर्स थियो त्यो भनेको लगभग मेबी अराउन्ड दुई तिन महिना भयो होला मैले त्यो भनेको अन्टिल अहिलेसम्म मेरो लगभग 2,00,000 अहिले 47,000 कति मेबी 37,000 कि 47,000 कति पुगिसक्यो हेर्नुपर्छ धेरै होइन त्यो ठ्याक्कै हुन्छ नि त्यो भिडियो ठ्याक्कै भाइरल हुने बित्तिकै रेस्पोन्सहरू त आउनु थाल्यो नि त होइन कस्तो भएको थियो कि अलिकति त्यो ल के भइरहेको छ भन्ने टाइपको पनि त्यतिखेर कस्तो भयो भने त्यो मलाई लाइफमा मेरो कहिले जिन्दगीमा पनि त्यति धेरै ड्विट कसैले गरेको पनि थिएन मेरो मोबाइलमा यति धेरै ड्विट आयो यति ड्विटको नोटिफिकेसनहरू यति धेरै आउँथ्यो कि म एक कुन एक ढ्याउ लाग्थ्यो मलाई त के लाग्थ्यो अब म खोल्दैन कि मोबाइल त्यति धेरै कि लाइक कसैले ड्विट गरेछ कसैले त पत्थरको मुटु भन्दाखेरि के को मुटु रे भन्दै भन्ने होइन कसैले के भनेर ड्विट गर्ने कसैले आफ्नो तरिकाले जसले जस्तो सोचे सक्थ्यो उसले त्यसै अनुसारले ड्विट गर्दै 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 यति ड्विट बन्यो यति ड्विट बन्यो यति ड्विट बन्यो कि अनि म हेर्दा हेर्दै हेरेल भनेको भनेर आफूलाई फिल भएको कि यही रहेछ नि कहिले भाइरल भएको थाहा हुन्छ होइन भाइरल धेरै भएको देखिएको तर फर्स्ट टाइम अनुभव गर्न पाउँदाखेरि चाहिँ यही होला भन्ने चाहिँ भयो होइन यही हो त भाइरल त्यतिखेर फिल भयो ओके भाइरल मान्छेहरू धेरै हुन्छन् होइन भाइरल भन्ने बित्तिकै तपाईँको 2 दिनको भन्छ नि होइन तपाईँलाई चाहिँ के लाग्छ कि होइन भाइरलसँगै जोडिएर पनि सफलताहरू प्राप्त गर्न सकिन्छ होइन एउटा के भन्छ त्यो सदाबहार पनि हुन सकिन्छ भन्ने पनि धेरैजनाले प्रुफ गरिसक्नु भएको छ टिकटकहरूबाटै पनि होइन त्यो भएको हिसाबले आफूलाई कसरी प्रेजेन्ट गर्ने होइन जस्तै म एउटा मुकाम हासिल भएको छ एउटा काम एउटा राम्रो ठाउँले बोल्न पुगिसकेको छ एज अ टिकटकर भएर नै भनेपछि उसले आफूलाई कसरी प्रेजेन्ट गर्ने त भन्ने कुरामा डिपेन्ड गर्छ अनि लाइक कस्तो भनेपछि सबैभन्दा मेन कुरा चाहिँ आफ्नो व्यवहार है सबैभन्दा मेन अब 2,00,000-3,00,000 फलोवर्स बढ्ने बित्तिकै आफ्नो एटिट्युड चेन्ज गरेर मै हो है त्यो खालको एटिट्युड अनि लाइक म नै हो रहेछु सेलिब्रिटी है मसँग टिकटक बनाउन आउँछन् त्यो खालको अहम्ता त्यसो देखाउनु थाल्यो भने चाहिँ त्यो मान्छे दिगो चाहिँ रहँदैन है र अनि त्यसपछि आफ्नो एउटा मुकाम पाइसकेपछि आफूले कुन फरक काम गर्न सकिन्छ जसले गर्दा हामी दिगो भएर बस्न सक्छौँ है जस्तै सोसो वर्कतिर होस् कि म्युजिक फिल्डतिर आफ्नो राम्रो काम लिएर होस् कि अनि राम्रो राम्रो मान्छेसँग काम गरेर होस् कि होइन अब मेन त्यसै गरेर भने चाहिँ आफू दिगो रहन सकेला होइन अदरवाइज अब त्यो आफ्नो एटिट्युड देखाउँदै हिँड्न थालेँ म भाइरल भयो यताउता भयो त्यस्तो भन्न थाल्यो भने चाहिँ दिगो रहन्न जस्तो र त्यस्तो कतिपय देखे पनि छ अब इभन मैसँग कतिचोटि भएको छ होइन लाइक आफूलाई त म त भर्खर भर्खर हो नि त मेरो भिडियो चलाउनु थालेको त्योभन्दा अगाडि त कति युजरहरू हुन्छ म भन्दा पनि खतरा हुन्छ कति एक दुईजनासँग बोल्न जाँदाखेरि पनि लाइक होइन त्यो उहाँले मेरो भिडियो के हेरेको भए पनि मैले हेरेको छैन कहाँ देखेको छु नि भाइ तर मैले त जहाँनिर मैले त नदेखेको भए पनि नदेखेको भए पनि उसको मन चित्त नदुखोस् भनेर हेर्छु मैले तपाईँको भिडियो चाहिँ हेर्छु है तपाईँको भिडियो चाहिँ राम्रो हुन्छ भन्यो अनि एकछिन पर पुगेर बल्ल हेरेँ क्या फेरि ए यो रहेछ भने अनि पछि उसलाई फिल नराम्रो नहोस् होइन त्यो खालको चाहिँ ओके ठक्क नेपालको टिकटकको पछिल्लो अवस्था हेर्ने हो भनेदेखि एकदम धेरै युवा जमात चाहिँ एकदम धेरै लागि पर्नु भएको छ टिकटकमा एकदम धेरै तपाईँको चाहिँ विभिन्न कुराहरू कि त्यसले विकृति पनि भित्रिया छ जस्तो हिजोकै मात्र घटना तपाईँको चाहिँ तपाईँहरूकै क्षेत्रतिर होइन
पुलमा चाहिँ झुन्डिएर एउटा भिडियो बनाउँदाखेरि उहाँको चाहिँ लडेर डेथ पनि भइसकेको समाचार आइसकेका छ होइन. कस्तो लाग्छ कि यस्तो देख्दाखेरि टिकटकै गर्नको लागि त्यस्तो ज्यान गुम्दाखेरि होइन मान्छेको कस्तो लाग्छ? म त के भन्छु भने चाहिँ होइन लाइक मान्छेले कुनै आफूले आफूलाई क्लिक गराउनको लागि आफूले आफूलाई पब्लिकलाई नोटिसेबल गराउनको लागि आफ्नो ज्यान जोखिममा राखेर होइन एउटा कुनै फरक एउटा नर्मल टाइपको फरक गर्नुहोस् जसले गर्दा क्लिक हुने सम्भावना बढी होस् के होइन. तर ज्यान चाहिँ जोखिम ज्यान अब म अब त्यस्तै गरी पुलमा झुन्डिएर ओ पत्थरको मुटु रहेछ भनेको भए त मेरो म त कि मर्ने हुन्थ्यो कि म कहीँ गएर कुनैमा अब नर्मल्ली अड्डेर मैले जङ्गलमा गएर ओ पत्थरको मुटु मात्रै भनेको होइन. त्यस्तै गरी नर्मल एउटा कुनै फरक कन्टेन्ट गराउनुहोस् जुन कन्टेन्टले चाहे त्यो कसलाई सन्देश दिएको होस् है कुनै राम्रो कामतिरको होस् अदरवाइज एउटा कुनै डिफ्रेन्ट कि अब मैले अर्को कपी गरेर बसिरहेको भए सायद होइन यहाँसम्म पनि आउने एउटा बाटो पनि हुन्थेन होला. आफ्नो फरक कन्टेन्ट दिए अब लाइक धेरै धेरै भाइरलहरू हुनुहुन्छ जसले आफ्नो फरक फरक दिइराख्नु भएको छ क्या है त्यही फरक दिनुहोस् आफ्नो ज्यान जोखिममा चाहिँ राखेर चाहिँ नगर्नुहोस् प्लिज. एकदम धेरै किनभने नेपालमा तपाईँको पछिल्लोचोटि टिकटकबाट घटेको घटनाहरू तपाईँहरूले देखि पनि रहनु भएको छ. यो एउटा उदाहरणको रूपमा हिजोको घटना हो. यस्तो घटनाहरू धेरै घट्नुसक्छ यो घटना चाहिँ नघटोस् होइन. के भन्नुहुन्छ कि यो घटनाहरू रोक्नको लागि हामीले के गर्नुपर्छ के म्यासेज दिनुहुन्छ? किनभनेदेखि तपाईँको त तपाईँले धेरै समय भाइरल नभइकन पनि टिकटकमा बिताउनु भयो होइन. नैरस्यता त थिएन नि त होइन तर पनि सफल हुनुभयो. त्यो नैरस्यता बोकेका जति पनि टिकटकरहरू हुनुहुन्छ होइन जो चाहिँ तपाईँको पुलमा झुन्डिने रुखको माथि हाँगातिर जाने अनि टिकटक बनाउने त्यो जोखिमपूर्ण कामहरू के तिनीहरूलाई चाहिँ लाइक मेरो लाइक आएन मेरो फलोअर्स बढेन मलाई पब्लिकली हेरेन भनेर बनाउनुहुन्छ होइन. खास टिकटक भनेको आफ्नो मन सन्तुष्टिको लागि हो कि बनाउनु खोजेको खासमा है. जस्तै बोरिङ भएको बेलामा के गरौँ त टिकटक बनाऊँ एकछिन गरौँ आफ्नो टाइम पास भयो आफ्नो मन सन्तुष्टि भयो नि त. अब लाइक कसैले लाइक गरेन ऊ गरेन भनेर मन सानो नगराउनु होला होइन. किनभने तपाईँ लाइक अब यहाँनिर के झगडा सगडा परोस् गोली सोली चलोस् सबभन्दा सुरु म आफ्नो ज्यानलाई बचाएर भएको छु कि. म अलिक विशाल सर आउनु आउनु भन्न लाग्दैन यो सिरियसली म भिडियो यहाँनिर गर्न खोजेँ. म आफूलाई बचाउनुको लाग तपाईँलाई बचाउनु मन लाग्दैन सर. म पहिला आफूलाई बचाउनु लाग्छु कि किनभने मलाई आफ्नो ज्यानको माया छ कि. त्यही भएर सबैभन्दा सुरुमा आफूलाई माया गर्नुहोस् कि. हामीलाई अरूले माया गरोस् भन्ने कुरामा डिपेन्ड नहौँ कि हामीले पहिला आफूलाई माया गरौँ. हामीले आफूले माया गरेको छैन भनेपछि अरूले हामीलाई कसरी माया गर्छ कि है होइन. त्यही भएर प्लिज पहिला आफ्नो मन हेर्नुहोस् आफूलाई हेर्नुहोस् है. अब पक्कै पनि र तपाईँलाई तपाईँको लागि है तपाईँलाई सबैभन्दा धेरै माया गर्ने फेरि तपाईँको परिवारहरू हुनुहुन्छ है जो संसारभन्दा पनि ठुलो आफ्नो है आफ्नो परिवार हुनुहुन्छ भनेपछि उहाँले माया गर्नुहुन्छ भनेपछि बिस्तारै बिस्तारै सबैले माया गर्नुहुन्छ क्या. यो चाहिँ जति पनि एकदमै टिकटकमा चाहिँ डिप्रेस भएर भिडियो गएन एकदमै यो किसिमको चाहिँ नैरस्यता बोकेर बस्नु भएको छ भनेदेखि यो कुरालाई चाहिँ मेन कुरा ध्यान दिनु होला. किनभनेदेखि ज्यान जोखिममा राख्नु भनेको चाहिँ एकदमै आफ्नो ज्यान त सकिसक्यो परिवारको लागि सबभन्दा ठुलो कुरो क्षति हो. सो अब तपाईँको गीत त अब आउँदैछ हजुर ब्याक टु अब तपाईँको अरू गीतहरू पनि गर्ने कामहरू होला होइन. के कस्तो छ अब युट्युब च्यानलहरू पनि खोल्ने सोचमा हुनुहुन्छ होला या खोलिसक्नुभयो के कस्तो छ अलिकति दर्शकलाई जानकारी गराम. युट्युब च्यानल खोलिसकेँ तपाईँहरूले गर्दा वास टाइम पनि पुगिसकेको छ. थ्याङ्क यू सो मच पब्लिक है. धेरै धेरै धन्यवाद दर्शकलाई दिन चाहन्छु. तपाईँहरूले गर्दा नै हो मेरो च्यानलको वास टाइम पुगेको होइन. र अब च्यानललाई चाँडै 10 लाख पनि 1 लाख पुऱ्याउनु पऱ्यो त्यसरी होइन. र विजय पुन अफिसियल च्यानल छ मेरो होइन. युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ. अनि अब त्यही च्यानलबाटै हो मेरो यो गीत पत्थरको मुटु गीत आउँदैछ है. अनि पछि सबैले जसरी शब्दलाई माया गर्नुभएको छ त्यसरी गीतलाई माया गर्नुहोस्. तपाईँले गीतलाई माया गर्नुभयो भने यो गीतको हाम्रो सिक्वेन्स पार्ट टू पनि हामीले बनाउनेछौँ अवश्य पनि होइन. टिकटकमा चाहिँ आउँछ आउँदैन कि? सुरुमा त टिकटकमै आउनु पर्ला नि दुई एक लाइन त के टिकटकमा आउँछ. टिकटकमा आउँछ. र अर्को कुरा के भने चाहिँ तपाईँले हाम्रो यो जुन भिडियो पत्रको मुटु भिडियो हेर्नुभयो भने मान्छेलाई एउटा कुरा चाहिँ क्युरियोसिटी हुन्छ कि अर्को गीत कहिले आउला भन्ने चाहिँ स्योर हुन्छ है. त्यो त्यही भएर भिडियो चाहिँ अवश्य हेर्नु होला होइन बनिसकेपछि. त्यही ओके. अब साङ्गीतिक यात्रामा पनि छिरिसक्नु भएको छ होइन. आफ्नो युट्युब च्यानलमा चाहिँ अरू जस्तो धेरै कामहरू गर्न सकिन्छ होइन. त्यसमध्ये अब तपाईँ होस्टमा पनि एकदमै राम्रो हुनुहुन्छ होइन. त्यत्रो महोत्सवहरूमा तपाईँले ह्यान्डल गरेर हिँडिरह सक्नु भएको छ. अब यो टाइमलाई चाहिँ कसरी म्यानेज गर्ने सोचिरहनु भएको छ कि आफ्नो
युट्युब च्यानल मार्फत पनि केही दर्शकहरूलाई इन्टरटेन गराउने त्यस्तो केही छ? त्यो मैले सो त्यो त अब लाइक अब म यो अब मैले त अहिलेसम्म टिकटकको दुनियाँमा छु, युट्युबको दुनियाँमा छिरेको छैन, अब भर्खरै छिर्दैछु होइन। वेलकम वेलकम, थ्याङ्क यू। अब युट्युबको दुनियाँमा भर्खरै छिर्दैछु, कसरी हुन्छ आफ्नो मेरो च्यानलबाट मैले फरक कन्टेन्टहरू दिन सकौँ, चाहे त्यो उहाँलाई हँसाउनतर्फ होस् है, मेरो आँसु झरेर उहाँको मनलाई अलिकति के अरे जस जति पनि बिछोडिएका छन्, जति पनि टुटेका मान्छेहरू छन्, अलिकति हौसला मिलोस्, अलिक हौसला मिलोस्, चाहे त्यो होस्, चाहे कुनै सन्देशमूलक होस्, चाहे मैले के सोसो वर्क गरेको कामहरू होस्, सबै मेरो टिक आइडीको मार्फतबाट मैले आफ्नो सक्दो गर्नेछु होइन। अब अहिले चाहिँ हालसाल चाहिँ मेरो गीतैलाई मात्रै मैले फोकस गरिरहेको छु, म काठमाडौँ आएकै त्यही कामको लागि हो होइन। त्यति ओके, विशाल चौतारी टिभीमा चाहिँ तपाईँसँग फर्स्ट टाइम भेटेर पनि यति मिठो कुराकानी भयो, टिकटकको पछिल्लो अवस्थाको बारेमा पनि कुराकानी भयो। थ्याङ्क यू सो मच टाइम दिनुभयो। आफ्नो दर्शकलाई के भन्दै हामी छुट्नेछौँ? र मैले सम्पूर्ण मिडियाहरूलाई सम्पूर्ण इन्टरभ्यूमा मैले के एउटा कुरा चाहिँ भनिरहेको हुन्छु कि उहाँले भर्खर भन्नुभयो टाइम दिनुभयो टाइम दिनुभयो, होइन म यो चाहिँ मान्दै मान्दैन, तपाईँले हामीलाई टाइम दिनुभयो है, तपाईँले हामीलाई टाइम दिनुभयो, नथिङ, हामी केही पनि कुन कुन दिनदेखि तपाईँ यो फिल्डमा मिडिया क्षेत्रमा तपाईँहरू लागिराख्नु भएको छ है, अनि तपाईँहरूले हामीलाई टाइम दियो भने हामी को 200 फलोवर छ, मभन्दा धेरै 200 फलोवर छ, 300,000 फलोवर छ, 400,000 फलोवर छ होइन, आफ्नो युट्युब दुनियाँमा छुट्टै नाम छ तपाईँको, उहाँको चाहिँ महानता हो होइन। किनभनेदेखि इन्टरभ्यू धेरै कति धेरै मिडियामा होइन दिन पनि टाइम कति गाह्रो हुन्छ होइन, त्यो भएको हिसाबले त्यो शब्द थियो। सो थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पब्लिक प्लिज, गीत आउँदैछ, तपाईँहरूले गर्दा नै यहाँसम्म आएको छु, तपाईँहरूको साथ सपोर्टले गर्दा काठमाडौँ पुगेको छु, तपाईँको साथ सपोर्टले गर्दा यसरी गीत बनाउने एउटा क्यापेबल मान्छे बनेको छु होइन। र सबैले माया गर्नुहोला पत्थरको मुटुलाई, सो प्लिज गाइज हेरिदिनु होला है, गीत अब छिट्टै आउँदैछ, लभ यु अल युट्युब च्यानलमा। थ्याङ्क यू सो मच, थ्याङ्क यू। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी .com।